नमस्कार सर, तपाईँलाई नमस्ते। आज तपाईँलाई पेदुङमा देखियो है, कुन कुन जग्गा तपाईँले भिजिट गर्नुभयो र कस्तो कस्तो त्यहाँका समस्या देख्नुभयो भन्दा? आज बजारमा जो अब घरमा भल पसेको थियो र पेदुङको नालीहरूको विषयमा त्यहाँ हेरेर त्यहाँ कतिवटा के गर्नु सक्दो रहेछ भनेर जायजा लिएँ र डिपार्टमेन्टहरूलाई मैले फोन मार्फत जनाएको छु के गर्नुपर्छ भनेर। र आज तन्द्रबुङमा मेन चाहिँ एउटा तन्द्रबुङमा त्यो बाटोको छेउमा चाहिँ एउटा घर पहिरो गएर झर्न आँटेको अवस्थामा रहेछ। त्यसलाई केन्द्रित गरेर त्यहाँ त्यहाँ बाटोको पनि समस्या थियो, मानिसहरूको डिमान्ड थियो र उहाँहरूले अस्तिदेखि नै मलाई भिजिट गरिदिनुहोस् भनेर भन्दै थियो र आज इएडीका इन्जिनियर हरिदा बहिनीसँग चाहिँ हामी गएको थियौँ र उहाँले पनि नापजोप गरेर सबै कुरो गर्नुभएको छ र त्यहाँका मानिसहरूलाई धेरै पिर मर्का परिरहेछन् यो बर्खा जतिले। सम्पूर्ण पेदुङमै प्राय जस्तो बाटोहरू सबै बर्खाले गर्दाखेरि, पानीले गर्दाखेरि पेदुङको मेन अब ठुलो गाडीहरू हिँडेर यो NH10 बन्द भएको कारणले गर्दा सिक्किमको सबै गाडीहरू पेदुङबाटै भएको कारणले गर्दा बाटोहरू ठुल्ठुलो गड्डा परेर चाहिँ गाडीहरू बिग्रेर पुरा जामको समस्या पेदुङमा भइरहेको छ र त्यसै कारणलाई मध्यनजर राखेर चाहिँ आज सबै गरेर डिएमहरूसँग पनि मैले टेलिफोनिक टक गरेर सबै मिलाउने कोसिस गरिरहेको छु र झट्टै नै यो विषयमा पनि हुन्छ होला। र आज तन्द्रबुङमा पनि अहिले भर्खर पानी पर्दै भए पनि हाम्रो सबै टिम एकत्रित भएर गएर तन्द्रबुङको सम्पूर्ण जनता पनि निक्लिनु भयो र उहाँहरूले पनि आशा गरेर बस्नु भएको छ ताकि यो कामहरू झट्टै हुन्छ भनेर। र मेरो पक्षबाट म यो तन्द्रबुङलाई जुन परिरहेछ त्यसलाई म झट्टै निवारण गर्ने कोसिस गर्छु। गरी पेदोङमा बत्ती नआएको 3 दिन भइसक्यो है, तपाईँ पनि जानुभएको थियो, यो विषयमा अलिक हामीलाई के छ कसो? बत्तीको लागि पनि कालिम्पोङमा बत्तीको इलेक्ट्रिक अफिसमा गएर बात गरेको थिएँ त्यहाँका पदाधिकारीहरूसँग। त्यसो गर्दाखेरि उहाँहरूले भन्नुहुँदैछ पेदोङमा एउटा मात्रै एउटा लाइन मात्रै भएको कारणले धेरै दुःख भइरहेको छ र अर्को लाइनको लागि पनि पास भएर युद्ध स्तरमा काम भइरहेको छ। त्यो दुईवटा लाइन भयो भने चाहिँ एउटा लाइन गयो भने पनि कालिम्पोङबाट आएको जुन फेसबाट गयो भने पनि अर्को लाइन आउँदैछ, त्यो लाइनबाट आयो भने चाहिँ दुईवटा लाइन भयो भने चाहिँ पेदुङमा समस्याको समाधान हुन्छ। र अर्को कुरो चाहिँ छ, बस्ती बस्तीमा जुन गएको छ तारहरू त्यो खाली तारमा गएको छ। त्यसो गर्दाखेरि चाहिँ त्यहाँ बाँसहरूले हरियो रुखहरूको हाँगाहरूले लाग्दा पनि सर्ट सर्किट भइरहेको छ। त्यो कारणले चाहिँ केबलहरू जडान गर्ने जुन अब अफिसले निर्णय लिएको छ र साक्योङ, कास्योङ, पेदोङ सबै बस्तीहरूमा केबल लाइन जोड्यो भने चाहिँ यो धेरै राहत पेदोङले पाउनेछ, ताकि 2-3 दिन चाहिँ त्यस्तो पाराले बत्ती जाने छैन र गयो भने पनि 1-2 घन्टाभित्रमा सबै मिलाउन सक्छ भन्ने चाहिँ उहाँको अफिसरहरूले मलाई दिनुभएको छ, प्रतिश्रुति दिनुभएको छ। र यो अहिले बर्खाको छ र कालिम्पोङमा कतिवटा पोलहरू हाइटेन्सन लाइन ल्याउँदाखेरि पोलहरू गाड्नुको असुविस्ता, मानिसहरूले जमिनहरू दिइरहेको छैन, उहाँहरूसँग हामी कुराकानी गरेर हामी झट्टैभन्दा झट्टै पेदुङमा हामी त्यो लाइन ल्याएर चाहिँ 2 फेज बनाउने हामी कोसिस गरिरहेका छौँ र त्यो भयो भने चाहिँ पेदुङलाई यस्तो दुःख कहिले पनि हुँदैन।